नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। कोरोना कालमा ठेला छाप्रा व्यवसायमाथि प्रहरीको दमन। नेपाल भारत सीमासँग जोडेको कञ्चनपुरको डोके बजारमा बल प्रयोग गरी ठेला छाप्रा हटाइए। धनगढीको प्रतिष्ठित मिठाई पसल महावीर भोजनालय विरुद्ध निराधार हल्ला। कोरोना भेटेको झुटो अफवाह फैलाउने विरुद्ध कानुनी उपचार जाने तयारी। दैजी छेला औद्योगिक क्षेत्र निर्माणको काम 2.5 दशकपछि प्रारम्भ हुँदै जग्गाको भोगाधिकार तथा वातावरणीय प्रभाव मूल्याङ्कन प्रस्ताव स्वीकृत। कोरोना संक्रमण समुदायमै देखिँदा पनि धनगढीमा ठेल मठेल गरी कामकाज हुँदै जोखिमप्रति लापरवाही बढेपछि वडा नम्बर 3 का कार्यालय बन्द गर्ने निर्णय। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको कोरोना परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा कैलालीका 3 र कञ्चनपुरका 1 गरी 4 तथा डडेलधुरा प्रयोगशालामा गरेको परीक्षणमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा सेती प्रादेशिक अस्पतालमा 527 र डडेलधुरा अस्पतालमा 252 स्वाब परीक्षण गरेकोमा 5 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार सेती प्रयोगशालाबाट गरिएको स्वाब परीक्षण मध्ये धनगढी उपमहानगरपालिका 4 का 26 वर्षीय पुरुष र वडा नम्बर 19 का 22 वर्षीय पुरुष, गोदावरी नगरपालिकाका 12 का 40 वर्षीय पुरुष तथा कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 का 52 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यसैगरी सोमबार नै डडेलधुरा अस्पतालमा गरेको स्वाब परीक्षणमा अमरगढी नगरपालिका 5 की 8 वर्षीय बालिकामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालका इन्चार्ज ईश्वरी प्रसाद भूषालले जानकारी दिएका छन्। बैतडीमा खाल्डोमा डुबेर 2 बालकको मृत्यु भएको छ। देही माण्डौ गिरेगडा सडक खण्ड अन्तर्गत दशरथ चन्द नगरपालिका 2 सुन्दर खालीमा होम पाइप राख्नका लागि बनाएको खाल्डोमा डुबेर देही माण्डौका 14 वर्षीय अंकित लाउड र 11 वर्षीय सन्दीप लाउडको मृत्यु भएको हो। खाल्डोमा बर्सातको पानी जम्मा भएको र खोल्ने क्रममा सोमबार अपराह्न खाल्डोमा डुबेर 2 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपाल भारतको सीमासँग जोडिएको कञ्चनपुरको डोके बजार क्षेत्रमा ठेला छाप्रा प्रहरीको बल प्रयोग गरी हटाइएको छ। त्रिनगर गौरीफन्टा सीमा क्षेत्रमा पर्ने डोके बजारका 50 भन्दा बढी ठेला छाप्रा सशस्त्र प्रहरीले भत्काएको व्यवसायीले बताएका छन्। कोरोना संकटले रोजगारका बाटा बन्द गरेको समयमा कञ्चनपुर प्रशासनले पूर्व सूचना नै नगरी ठेला हटाएको व्यवसायीको आरोप छ। 10 गजा अतिक्रमण गरी बनाइएको भए पनि वैकल्पिक उपाय समेत बन्द भएको बेला व्यवसाय बन्द गर्ने निर्णय मानवीय दृष्टिले औचित्यपूर्ण नभएको उनीहरूको दाबी छ। विपत्तिको समयमा ठेला हटाएपछि कतिपयको बिचल्ली भएको छ। ठेला व्यवसायकै भरमा परिवार पाल्नेहरू थप समस्यामा परेका छन्। भौतिक संरचना भत्काइए पनि किन र केका लागि भत्काइयो भन्ने बारे आफूलाई जानकारी नदिएको उनीहरूले बताए। आम्दानीको एकमात्र आधार नै ठेला व्यवसाय भएकोले पुनः व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने हिरादेवी चौधरीको माग छ। कसरी गर्ने हो, फेरि हामी गर्न चाहन्छौँ यही ठाउँमा नभनिकन सूचना नदिकन यहाँबाट सबै भत्काइदिए, काठखुट्टा सबै लगिदिए। अब कसले कसरी गर्यो भने हामीलाई पनि थाहा छैन। सूचना दिनुपर्ने एकचोटि, हटाउनु पर्ने सूचना पनि दिनुपर्ने एकचोटि होइन, हटाउनु पर्यो भनेर सूचना पनि दिएर हामीले सोचेको कि पछि खोल्ने विचार गरेको थिएँ, त्यो पनि अब बन्द भइहाल्यो। खोका छाप्राकै आम्दानीमा आश्रित अधिकांशले यसैबाट आफ्नो परिवार पालेका थिए, तर त्यहाँबाट विस्थापित भएपछि 2 छाक टार्न समेत धौधौ पर्ने उनीहरू बताउँछन्। स्थानीय विश्राम चौधरीले विगत 13 वर्षदेखि सो ठाउँमा व्यवसाय गर्दै आएका थिए। ठेला व्यवसायकै भरमा परिवार पालिरहेका उनी ठेला हटाइदिएपछि भने दैनिकी कसरी टार्ने भन्दै चिन्तित बनेका छन्। हामीले आशा त धेरै गर्न सक्छ जो, किनभने कि हामी लगभग 12-13 वर्ष भयो यहाँ काम गरेर खाएको मान्छे हौँ हामी। अब एक्कासी कोरोना आयो, कोरोना डरले गर्दा हामीले छोडेको ठेला। यिनीले के गर्यो हामीले त्यो सल्लाह पनि दिएनन्, थाहा पनि भएन किन उठायो, के गर्यो हामीले थाहा हुनु पर्यो त। प्रहरीले एक्कासी ठेला भत्काउँदा कतिपय व्यवसायीलाई भने खबर नै थिएन, तर उनीहरूका सबै सामान नष्ट भएका छन्।
तीमध्ये कतिपय पुनः व्यवसाय सञ्चालनको माग गर्दै ठेला मर्मतमा जुटेका छन्। दैनिक गुजारा टार्नकै लागि भए पनि बाध्य भएर पुनः व्यापार सञ्चालन गर्नु परेको उनीहरू बताउँछन्। स्थानीय प्रशासनले मजदुर तथा विपन्न नागरिकको पीडा नै महसुस नगरी ठेला हटाइएको सञ्चिता चौधरीले बताइन्। अब के गरौँ, हामी ठेला उठाइदियो भाइ, के गर्ने? एक गरीब खाने मान्छे, गरीब मान्छे के गर्ने? अब बालबच्चा छन् हाम्रो, अब नगरे भने कहाँ पाउने हो? त्यो हाम्रो गरेको त 15-16 वर्ष भइसक्यो ठेला गरेको। अब नसोच्न गरेको उठाइदिएछन्, हामी त अब त्यस्तै भयो, विवादमा परिसक्यो। कासी आएर हटायो, अब कोही त साँझ ठाउँ पायो, कोही त राति ठाउँ पाए, हामी त आज ठाउँ पायो आयो त ठेला पनि छैनन्, के पनि छैन हाम्रो त। अहिले केही स्थानीयहरू खुला आकाश मुनि चर्को घाममा छाता ओढेर व्यापार गरिरहेका छन्। कतिपयले यो घटना सामान्य नभई राजनीतिक षड्यन्त्र हुन सक्ने भन्दै आशंका व्यक्त गरेका छन्। पंक्तिबद्ध रूपमा राखेका ठेला हटाइएपछि सडकको दक्षिणतर्फको भाग खाली भएको छ। भारतको सुरतबाट घर फर्किरहेकी एक वृद्धाको मृत्यु भएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 की 100 वर्षीय वृद्धा जलु मिजाराको 10 गजामा मृत्यु भएको हो। सुरतबाट छोरी र ज्वाइँसँगै फर्किरहेकी उनको 10 गजामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। मृतकको कोरोना परीक्षण हुने उनले बताए। धनगढीको पुरानो र प्रतिष्ठित मिठाई पसल महावीर भोजनालयका कर्मचारी तथा सञ्चालकलाई कोरोना भाइरस पोजिटिभ देखिएको हल्ला निराधार भएको भोजनालयका सञ्चालकले बताएका छन्। विगत 2 दशकदेखि धनगढीमा मिठाई तथा दूधजन्य पदार्थ उत्पादन र बिक्री गर्दै आइरहेको महावीरले व्यावसायिक प्रतिष्ठानमा आँच पुर्याउन असामाजिक तत्त्वले दुष्प्रचार गरेको जनाइएको छ। झुटो हल्ला चलाउने विरुद्ध कानुनी उपचारमा जाने तयारी पनि महावीरले गरेको छ। गुणस्तरीय मिठाई उत्पादन गरी वर्षौंदेखि आर्जित उपभोक्ताको विश्वास कायम राख्न कोरोना कालमा समेत सुरक्षाका लागि सबै मापदण्ड पूरा गरेर काम गरिरहेको सञ्चालक देवकी नन्द शर्माले बताए। हाम्रो ठाउँमा मेरो ग्राहकहरूको फोन आउन थाल्यो कि साउजी यस्तो यस्तो कुरा सुनिरहेको छु, अनि के पसल तपाईँको बन्द छ? म मेरो पसल पनि बन्द छ नि, यहाँ केही किसिमको समस्या पनि छैन, तपाईँ ढुक्क भएर मेरो यहाँ सेवा लिनु। आज 20 वर्षदेखि म मेरो ग्राहकवर्गको मेरो जनताको सेवा गरिरहेको छु। त्यसमा केही किसिमको चाहिँ मेरो प्रथम दायित्व नै मेरो ग्राहकवर्गको स्वास्थ्यले ध्यानमा राख्ने हो। स्वस्थ प्रतिस्पर्धा गर्न नसक्नेहरूले सामाजिक तथा व्यावसायिक क्षति पुर्याउन झुटो र निर्धार हल्ला चलाएको महावीरले स्पष्ट पारेको छन्। झुटो हल्ला सुनेपछि हालकै दिनमा महावीरबाट मिठाई तथा दूधजन्य पदार्थ किन्ने ग्राहक समेत चिन्तित भएका छन्। आफ्ना ग्राहकहरूको विश्वास कायमै राख्न लगत्तै महावीरले भोजनालयका सबै कर्मचारी र परिवारका सदस्यहरूको कोरोना परीक्षण गरेको छ। त्यसमा सबैको रिपोर्ट नेगेटिभ आएको सञ्चालक शर्माले बताए। रक्षाबन्धनको पछि 2 दिन पछिदेखि चाहिँ बजारमा हल्ला भइरहेछ कि महावीर भोजनालयमा यस्तो यस्तो कोरोनाको पेसेन्ट भेट्यो हो। यस्तो मेरो यहाँ केही किसिमको कुनै स्टाफलाई, कुनै कर्मचारीलाई, कुनै हाम्रो घरको सदस्यलाई केही किसिमको जुन सिम्टम्सहरू छैन। त्यसपछि पनि म पब्लिकको मेरो ग्राहकहरूको चित्त बुझाउनलाई हाम्रो 18 जनाको PCR टेस्ट गराइसक्यौँ। त्यसमा पनि त सबै नेगेटिभ छन्। मेरो यहाँ केही किसिमको त्यो छैन। महावीरले स्वास्थ्य तथा सुरक्षाका लागि सरकारले तोकेको सबै मापदण्ड पूर्ण रूपमा पालना गरेको जनाइएको छ। भान्सा, भण्डारण, पसल तथा कर्मचारीको व्यवस्था समेतको दैनिक पूर्ण सेनिटाइजेसन गरी उत्पादन तथा बिक्री गरिरहेको महावीरले जनाएको छ। महावीरले 2056 सालदेखि धनगढीमा मिठाई उत्पादन तथा बिक्री गरिरहेको छ। यहाँका सबै महत्त्वपूर्ण सरकारी कार्यालयहरूमा समेत महावीरका मिठाई र खाजा आपूर्ति हुने गरेको छ। बजेट विनियोजन भएर पनि लामो समयदेखि अलपत्र कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्र निर्माणको काम झण्डै 2.5 दशकपछि सुरु हुने भएको छ। औद्योगिक क्षेत्र घोषणा गरेको 25 वर्षसम्म प्रक्रियामै अल्झेको काम बल्ल अघि बढ्ने भएको हो। वन क्षेत्रको भागाधिकार हस्तान्तरण नहुँदा लामो समयदेखि काम रोकिएको थियो। 2066 सालमा जिल्ला वन समन्वय समितिले आवश्यक जमिन उपलब्ध गराउने सहमति दिएपछि जनचेतना र बेदकोट सामुदायिक वनले औद्योगिक क्षेत्र स्थापनाका लागि जग्गा दिने सहमति जनाएका थिए। मन्त्री परिषदको बैठकले दैजी छेला औद्योगिक क्षेत्रको 4 किल्ला तोके पनि वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् EIA प्रतिवेदन स्वीकृत नहुँदा औद्योगिक क्षेत्र बनाउने काममा ढिलाइ भएको थियो।
लामो समयदेखि प्रक्रियामा रहेको दैजी छेला औद्योगिक क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भएको बेतकोट नगरपालिकाका मेयर अशोक कुमार चन्दले बताए। वन तथा वातावरण मन्त्री माननीय शक्ति बस्नेतज्यूले दैजी औद्योगिक क्षेत्रको जुन वातावरण प्रभाव मूल्याङ्कन EIA जुन धेरै समयदेखि रोकिएको थियो त्यो काम यो श्रावण 18 गते स्वीकृति गरेर यो काम अगाडि बढेको छ र अब भाद्रभित्र यो क्षेत्र दैजी औद्योगिक क्षेत्रमा शिलान्यास गर्ने कार्यक्रम गर्ने भन्ने कुराहरू उद्योग मन्त्रालयमा कुराकानी भएको छ। उद्योग मन्त्रीज्यूसँग परामर्श भएर यो शिलान्यासको कार्यक्रम अगाडि बढ्नेछ। संघीयता आएपछि एक प्रदेश एक औद्योगिक क्षेत्र बनाउने निर्णय सरकारले गरेको थियो। सुदूरपश्चिम बाहेक सबै प्रदेशमा पञ्चायत कालमै औद्योगिक क्षेत्र स्थापना भइसकेका थिए। मन्त्री परिषदले दैजी छेला औद्योगिक क्षेत्रलाई कार्यान्वयन गराउन 2072 चैत्रमा निर्णय गरेको थियो। निर्णय भए पनि EIA मै रोकिएको औद्योगिक क्षेत्रको 293 बिघा जग्गा भने किता कार्ड भएर नेपाल सरकारको नाममा गइसकेको छ। राष्ट्रिय वनको सो जग्गालाई औद्योगिक क्षेत्र लिमिटेडको नाममा पास गर्नका लागि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नु आवश्यक थियो। औद्योगिक क्षेत्र निर्माण हुने खबरले स्थानीय बासिन्दा पनि उत्साहित भएका छन्। औद्योगिक क्षेत्र स्थापना हुने भएपछि घर नजिकै रोजगारी पाउने आशा पलाएको स्थानीय बलबहादुर विष्टले बताए। त्यसका लागि एकदम खुसी छौँ। रोजगारी हामीले पाउँछ भनेपछि अरू खुसी भयो भने मक्कै भइहाल्यो। यहीँ रोजगारी पाइहाल्यो भनेपछि विदेशी त केही उयो भएन, चान्सै भएन। आफ्नो देशमा रोजगारी नपाएर पो हुनु पाइने विदेशी नै। यहीँ हाम्रो रोजगारी पाइहाल्यो भनेपछि बाहिर जान मिलेन। औद्योगिक क्षेत्र बन्नु एकदम राम्रो छ। त्यसमा हाम्रो पहिलेदेखि सहमति भएर हामीले सामुदायिक वनहरूले यहाँको स्थानीय बासिन्दाहरूले सहमति गरेर पठाएको हो र अब रोजगारीका लागि यहाँको मान्छेले 90% करिब रोजगारीको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो। 25 वर्षसम्म कुनै काम नभएकोले फेरि पनि ठगिने हो कि भन्ने शंका भने उनीहरूको मनमा कायमै रहेको छ। लामो समयदेखि औद्योगिक क्षेत्र स्थापना हुने भन्ने सुनेका स्थानीय जनता सहजै पत्याउने अवस्थामा छैनन्। औद्योगिक क्षेत्र स्थापना भए यस क्षेत्रका जनतालाई धेरै फाइदा पुग्ने उनीहरूको बुझाइ छ। जति सक्दो छिटो औद्योगिक क्षेत्र सञ्चालनमा ल्याउनु पर्ने स्थानीय गणेश ओखेडाले बताए। र हाम्रो यो जो औद्योगिक क्षेत्र बनिरहेछ यो भनेको एकदम धेरै सुवर्ण अवसर हो। हामी जनतालाई एकदम सही तरिकाले सबैलाई सदुपयोग गरिदिनु हुन अनुरोध गर्दछु र बसेको बासिन्दालाई नहटाइकन भएको जो व्यवस्थापन छ त्यो ठिकठाकै राखिकन यहाँको औद्योगिक क्षेत्र चल्यो भनेपछि हामी जनतालाई एकदम सहज हुन्छ। तर यहाँको बसेको बासिन्दालाई हटाउनु चाहिँ मिल्दैन। यो त राम्रो कुरो हो। औद्योगिक क्षेत्र भएपछि हामीलाई सबै कुराको सहज हुन्छ, राम्रो हुन्छ। सरकारले प्रस्ताव गरे अनुसार पूर्वतर्फ छेला मुक्त कमैया बस्ती तथा धेउडीथुम खोल्सा, पश्चिमतर्फ चुरे वन क्षेत्र, दक्षिणतर्फ चाँदनी फाटा बस्तीको 4 किलोभित्रको जनचेतना सामुदायिक वनको करिब 200 हेक्टर र बेतकोट सामुदायिक वनको करिब 450 हेक्टर समेत 900 बिघा जग्गामा औद्योगिक क्षेत्र निर्माण हुनेछ। कोरोना संक्रमणका कारण लकडाउनपछि खुकुलो भएको धनगढी बजार अरू बेला जस्तै खुलेर सञ्चालनमा आइरहेको छ। बजार क्षेत्रमा व्यापार व्यवसाय सञ्चालन भएसँगै सर्वसाधारण यातायातका साधनको आवत जावत पनि वृद्धि भएको छ। बजारमा सर्वसाधारण तथा सवारी साधनको चहलपहल बढेपछि कोरोनाको जोखिम बढाउने खतरा बढेको छ। धनगढी बजारमा अहिले कोरोना संक्रमणको ख्याल नगरी सर्वसाधारणको आवत जावत बढिरहेको छ। अहिले व्यक्तिले घरभन्दा बाहिर निस्किँदा र बजार क्षेत्रमा आवत जावत गर्दा मास्क नै लगाउन छोडेका छन्। कोरोना संक्रमित व्यक्तिहरू दिन प्रतिदिन थपिँदै गए पनि पछिल्लो समयमा सर्वसाधारणले स्वास्थ्य सुरक्षामा ध्यान नदिँदा कोरोना संक्रमण बढ्ने जोखिम बढेको हो। यसले गर्दा बजार क्षेत्रमा लापरवाही बढेकोले सचेतना र चेक जाँच भइरहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। जिल्लामा कोरोना संक्रमित बिरामी बढे पनि निको हुने क्रम जारी रहेकाले लकडाउन गरिहाल्ने अवस्था नभएको प्रमुख जिल्लाधिकारी यज्ञराज बोहराको भनाइ छ। तर पनि के छ भने यसो हेर्दाखेरि चाहिँ अब लापरवाही चाहिँ देखिन्छ कि चाहिँ अब तपाईहरु पनि देखिराख्नु भएको छ। अब जुन किसिमको चाहिँ पब्लिकमा त्यो एउटा सचेतता हुनुपर्ने त्यो चाहिँ अलिकति चाहिँ देखिएन। अब त्यो मास्क लगाएर नहिँड्दिने, यद्यपि हामीले चाहिँ कारबाही पनि गरिरहेका छौँ मास्क लगाउनलाई। त्यसपछि चाहिँ त्यो मास्क चाहिँ वितरण पनि गरिरहेका छौँ। अनि यो सवारी साधनहरूमा चाहिँ बढी चाहिँ यात्रु लगिदिनेलाई कारबाही गरेका छौँ हैन।
तर पनि चाहिँ जुन किसिमको एउटा चाहिँ पब्लिकमा एवेरनेस आउनुपर्ने हो होइन, त्यो किसिमको अझै चाहिँ त्यसमा कमी कमजोरी देखिन्छ। पसल तथा बैंकहरूमा भिड गर्ने र सामाजिक दूरी कायममा समेत व्यवस्था गर्दा पछिल्लो दिनहरूमा कोरोना संक्रमण हुने सम्भावना बढाएको हो। यातायातका साधनहरूमा कोचाकोच गरी यात्रु राख्दा सामाजिक दूरी कायम नगर्दा यात्रुहरूमा लापरवाही बढिरहेको छ। कोरोना संक्रमणबाट बच्न व्यक्तिले नै आफू स्वयं सचेतना अपनाउनु पर्ने प्रमुख जिल्लाधिकारी यज्ञराज बोहराको भनाइ छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गर्दै तीज, गौरा पर्व लगायत चाडपर्व नजिकैकाले संयमित भएर घरमै चाडपर्व मनाउन उनले आग्रह गरे। कोरोना संक्रमण नियन्त्रणमा सबैको सहकारी हुने भएकाले यसमा स्वास्थ्य सुरक्षा अपनाउन उनले सबैमा आग्रह गरे। सबैलाई चाहिँ मेरो अनुरोध छ, पुनः मेरो अनुरोध छ कि एकदमै संयमित भएर चाहिँ अत्यावश्यक काममा मात्रै चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ अब मास्क लगाउँ र चाहिँ अब कुनै पसलमा जाँदाखेरि भिडभाड भएको ठाउँमा नजाउँ होइन। त्यस्तो ठाउँमा कहीँनिर चाहिँ जानु पऱ्यो भने आफू र निश्चित डिस्टेन्स चाहिँ कायम गरेर चाहिँ जाउँ, चाहिँ त्यही मेरो आग्रह। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना कालमा ठेला छाप्रा व्यवसायमाथि प्रहरीको दमन। नेपाल भारत सीमासँग जोडेको कञ्चनपुरको डोके बजारमा बल प्रयोग गरी ठेला छाप्रा हटाइए। धनगढीको प्रतिष्ठित मिठाई पसल महावीर भोजनालय विरुद्ध निराधार हल्ला। कोरोना भेटेको झुटो अफवाह फैलाउने विरुद्ध कानुनी उपचार जाने तयारी। दैजी छेला औद्योगिक क्षेत्र निर्माणको काम 2.5 दशकपछि प्रारम्भ हुँदै जग्गाको भोगाधिकार तथा वातावरणीय प्रभाव मूल्याङ्कन प्रस्ताव स्वीकृत। कोरोना संक्रमण समुदायमै देखिँदा पनि धनगढीमा ठेल मठेल गरी कामकाज हुँदै जोखिमप्रति लापरवाही बढेपछि वडा नम्बर 3 का कार्यालय बन्द गर्ने निर्णय। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा हालसम्म 45,500 भन्दा बढीको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ। स्वास्थ्य निर्देशनालय दिपायलका अनुसार 47,698 जनाको थ्रोट स्वाबको नमुना सङ्कलन गरिएको 45,500 बढीमा कोरोना परीक्षण गरिएको हो। सङ्कलित नमुनामध्ये हालसम्म 45,585 जनाको कोरोना परीक्षण गरिएको छ। 45,500 जनाको कोरोना परीक्षण गर्दा 11% सङ्क्रमण पुष्टि भएको छ। प्रदेशमा हालसम्म 5,021 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी कैलालीमा 1,313 जनामा सङ्क्रमण देखिएको छ। अछामका 724, बैतडी 324, बजार 285, बाजुरा 452, डडेलधुरा 305, दार्चुला 43, डोटी 743, कैलाली 1,371, कञ्चनपुर 606 रहेका छन्। 95, अछाममा 737, बाजुरामा 626 र कञ्चनपुरमा 596 जनामा सङ्क्रमण पुष्टि भएको छ। यस्तै डडेलधुराका 313, बैतडीका 301, बजाङका 298 र दार्चुलाका 45 जनामा सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमण पुष्टि भएका 4,207 जना डिस्चार्ज भएका छन् भने 12 जनाको मृत्यु भएको छ। बैतडीको दोगडाकेदार गाउँपालिकाले छोरी जन्माउने आमालाई प्रोत्साहन भत्ता दिने भएको छ। गाउँपालिकाले गत वर्ष छोरी जन्माउने पालिकाभित्रका 213 आमालाई प्रोत्साहन भत्ता दिने भएको हो। स्वास्थ्य संस्थामा गएर छोरी जन्माएका आमाहरूलाई प्रोत्साहन र शिशुको पोषण अवस्था सुधारका लागि भत्ता दिन लागेको गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नरेन्द्रनाथले बताए। छोराछोरी बराबर हुन् भन्ने सन्देश दिन र विभेद हटाउनका लागि आमालाई प्रोत्साहन भत्ता दिन लागेको जनाए। धनगढी स्थित ग्लोबल आइएमए बैंकका एक कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा सोमबार भएको परीक्षणमा धनगढी उपमहानगरपालिकाको चौराहा नजिकै रहेको ग्लोबल आइएमए बैंकका कर्मचारीमा संक्रमण देखिएको हो। बैंकका कार्यरत 26 वर्षीय युवक कोरोनामा देखिएको हो। ती युवक धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा डेरा गर्दै बस्दै आएका छन्।
बैंकका व्यवस्थापक शम्भु जोशीले एकजना कर्मचारीमा संक्रमण देखिएको बताउँदै अन्य सबै कर्मचारीको समेत परीक्षण गर्ने जानकारी दिएका छन्। सुरुमा 3 जना कर्मचारीको स्वाब दिएको उनले बताए। तीमध्ये 1 जनामा संक्रमण देखिएको हो। बाँकी कर्मचारीको अब परीक्षण गर्ने उनले बताए। कर्मचारीमा संक्रमण देखिएपछि केही दिनका लागि बैंकको शाखा बन्द गर्ने निर्णय भएको छ। कोरोना पुष्टि हुने बित्तिकै सेवाग्राहीलाई बाहिर पठाएर बैंक बन्द गरेको हो। बैंकका क्षेत्रीय प्रबन्धक मुकुन्द भट्टले सम्पूर्ण कर्मचारीको PCR जाँच गरेपछि बैंक सेनिटाइज गरेर मात्रै सञ्चालन गर्ने बताएका छन्। धनगढीमै रहेका बैंकका अन्य 2 शाखा भने सञ्चालन हुनेछन्। कैलालीमा चोरीको काठसहित 2 जना पक्राउ परेका छन्। धनगढीको वडा नम्बर 5 बाट 265 थान झ्यालको पल्ला, 2 थान तयारी ढोका तथा 4 थान झ्यालको फ्रेम बरामद भएको प्रहरीले जनाएको छ। वडा नम्बर 11 बाट 3 गोलिया सालको काठ र वडा नम्बर 6 बाट सिसमको 81 थान कडी, 91 थान फ्रेम, 16 थानको सालको कडी तथा 22 थान फ्रेम बरामद भएको छ। धनगढी उपमहानगरपालिका 11 बेलाबाट तयारी काठसहित नन्दलाल राणालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। चौधरीले C2 प 1525 नम्बरको मोटरसाइकलमा 14 थान झ्यालको पल्ला लगिरहेको अवस्थामा घरमा समेत तलासी गर्दा थप काठ फेला परेको प्रहरी प्रवक्ता DSP ज्ञानबहादुर विष्टले बताए। वडा नम्बर 11 बेला बस्ने 36 वर्षीय मुन्ना चौधरीले गोदावरी नगरपालिका 9 स्थानीय भित्र सडक खण्डमा राँगा डल्लपमा 3 गोलिया साल जातको काठ बोकी सिद्धार्थ फर्निचर उद्योगमा लगिरहेको अवस्थामा फेला पारी काठ राँगा डल्लप सहित उनलाई पक्राउ गरेको DSP विष्टले बताए। गोदावरी नगरपालिका वडा नम्बर 9 स्थित सिद्धार्थ फर्निचर उद्योगका सञ्चालक जगतराम चौधरीको घरमा काठ लुकाई छिपाई राखेको अवस्थामा सिसमका विभिन्न साइजको 81 थान कडी, सिसमको विभिन्न साइजको फ्रेम 91 थान र सालका विभिन्न जातको कडी थान 16 र सालकै फ्रेम थान 22 बरामद गरेको उनले बताए। कोरोना संक्रमण फैलिन नदिन जोर बिजोर प्रणालीमा यातायात सञ्चालन गर्ने सरकारको निर्णयलाई कडाई गर्दै प्रहरीले कैलालीमा सवारी चेक जाँचमा कडाई गरेको छ। सङ्घीय सरकारले जोर बिजोर यातायात सञ्चालन गर्ने गरी योजना निर्माण गरेको 1 सातापछि कैलालीमा सो निर्णयको कडाईमा साथ पालना गरिरहेको प्रहरीले जनाएको छ। संक्रमण दर बढ्न थालेपछि जोर बिजोर प्रणालीमा यातायात सञ्चालन गर्न 1 सातादेखि विभिन्न माध्यमबाट चालकहरूलाई सूचना दिँदै आएको प्रहरीले जनाएको छ। कैलाली प्रहरीका प्रवक्ता प्रतीक विष्टले सोमबारदेखि नियम पालना नगर्ने चालकलाई कारबाही गर्न थालेको बताए। अत्यावश्यक कामका लागि चलाएको सवारीलाई भने जोर बिजोर प्रणाली लागू नहुने भएको छ। भन्सार छली गरी ल्याएको 2 लाख भन्दा बढीको सामान बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलाली र प्रहरी चौकी कालाकुण्डबाट खटिएको टोलीले धनगढी उपमहानगरपालिकाका विभिन्न स्थानबाट भन्सार छली गरेर ल्याएको सामान बरामद गरेको हो। उपमहानगरपालिका वडा नम्बर 8 बेवारिसी अवस्थामा 35,000 बराबरको 4 बोरा सुपर पावर सुर्ती, वडा नम्बर 7 बाट C12878 नम्बरको अटो रिक्साबाट 4 बोरा बिडी बरामद गरिएको छ। यस्तै 1 बोरा सुपर पावर सुर्ती, 2 बोरा प्लास्टिकको झोला गरी 1,45,000 र टिकापुर नगरपालिका वडा नम्बर 7 को खैरीघाटबाट 4 क्विन्टल 50 किलोग्राम केराउ गरी 2,02,500 बराबरको अवैध सामान बरामद गरेको प्रहरीले जनाएको छ। सो सामान आवश्यक कारबाहीका लागि भन्सार कार्यालयलाई बुझाएको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को कार्यालय बन्द गर्ने निर्णय भएको छ। कोरोना जोखिम न्यूनीकरणका लागि वडा कार्यालय समितिको बैठकले 10 गतेसम्मका लागि वडा कार्यालय बन्द गर्ने निर्णय गरेको हो। समुदाय स्तरमा संक्रमण फैलिन लागेको र चाडपर्व पनि नजिकै आइरहेकोले जोखिम झनै बढ्ने हुँदा वडा कार्यालय बन्द गर्ने निर्णय गरेको वडा अध्यक्ष बलबहादुर यारले बताए। तत्कालै बैठक बसेर चाहिँ कसरी हुन्छ सम्पूर्ण वडाको प्रत्येक वडाको चाहिँ क्वारेन्टाइन सञ्चालन नगरे पनि 5-6 वडा मिलाएर चाहिँ एउटा क्वारेन्टाइन सञ्चालन, किनभनेपछि दैनिक रूपमा 1-2 जना प्रत्येक वडामा चाहिँ इन्डियाबाट भारतबाट आइरहेका छन् र अब विदेशबाट पनि आउने क्रम अब सङ्घीय सरकारले फेरि उद्धार गर्ने र विदेशबाट ल्याउने क्रम पनि जारी छ। यो अवस्थामा अहिले चाहिँ त्यसकारण चाहिँ आज चाहिँ हाम्रो चाहिँ यो कार्य समितिको बैठक बसेर वार्ड नम्बर 3 लाई भोलिको आज रातिको 12 बजेदेखि लिएर 10 दिनका लागि हामीले सम्पूर्ण वडामा हुने सेवा बन्द गराई।
उनका अनुसार ओडामा व्यापार व्यवसाय सामाजिक दूरी कायम गरेर सञ्चालन गर्न दिइनेछ भने अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरिएको छ। धनगढी उपमहानगरपालिका ओडा नम्बर 3 मा अहिलेसम्म 5 जनामा संक्रमण पुष्टि भएको छ भने ट्राभल हिस्ट्री नभएका व्यक्तिमा समेत कोरोना देखिएको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कोरोना कालमा ठेला छाप्रा व्यवसायमाथि प्रहरीको दमन। नेपाल भारत सीमासँग जोडेको कञ्चनपुरको डोके बजारमा बल प्रयोग गरी ठेला छाप्रा हटाइए। धनगढीको प्रतिष्ठित मिठाई पसल महावीर भोजनालय विरुद्ध निराधार हल्ला। कोरोना भेटेको झुटो अफवाह फैलाउने विरुद्ध कानुनी उपचार जाने तयारी। दैजी छेला औद्योगिक क्षेत्र निर्माणको काम 2.5 दशकपछि प्रारम्भ हुँदै जग्गाको भोगाधिकार तथा वातावरणीय प्रभाव मूल्याङ्कन प्रस्ताव स्वीकृत। कोरोना संक्रमण समुदायमै देखिँदा पनि धनगढीमा ठेलमठेल गरी कामकाज हुँदै जोखिमप्रति लापरवाही बढेपछि वडा नम्बर 3 का कार्यालय बन्द गर्ने निर्णय। हस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।